स्वागत छ हजुर सबैजनालाई मेरो च्यानल पिङ्की तामाङमा। अनि आज चाहिँ म सोमबारको दिन है पानी चढाउन आएको थिएँ, जल चढाउनु। यो चाहिँ हो हाम्रो गाउँको शिव मन्दिर। अनि मैले चाहिँ पूजा गरिसकेँ। हजुर अङ्कल, हजुर हुन्छ अङ्कल, सानो सानो बनाउनु पर्छ नि। अनि आज चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ खिचडीको कार्यक्रम, त्यो भएकोले गर्दाखेरि उता पछाडि चाहिँ पुरै खिचडीको तयारी हुँदैछ। म चाहिँ यहाँनिर अब देखाउँदैछु है हजुरहरूलाई। कस्तो दामी रहेको मुङ दाललाई त। यहाँ छोपिम त उही यहाँ क्या भरे भरे ट्याक्कै दादा भरे भिडियोमा चाहिँ तपाईँ यो खालको दिइरहेको। कस्तो दामी दिएको है काजु बदामहरू फ्राई गरेपछि त। म यताबाट गर्छु, तपाईँ उताबाट गर्नु। हामी चाहिँ प्रसादतिर लाग्यौँ अब। जाऊ न त नीचे घर मिलो। पता नहीं बाबू। यहाँ सुजिता दादा साइकल होइन, उसले अघिदेखि चलाइरहेको छ, केही हुँदैन। अब के गर्नु त न आए त, घरमा बोलाउनु जाने कुरा भएन। यस्तै हो। अहिले बिहान बिहान आयो भने सबैजना लौ अहिले पल्टाइदिएर आज गर्नुहुन्छ त। साह्रै पर्यो हाम्रो काकालाई चलाउनु बिचारा। गल्छ गल्छ सबै त्यो। मजाको देख्दैछ हेर्नु न। दादा एउटा एक्सन दिइहालौँ। यो चाहिँ फोटै खिच्नुलाई हो भन्ने हुन्छ फेरि है, यो चाहिँ फेरि फोटै खिच्नुलाई हो भन्ने हुन्छ नि। त्यही त। अरे भैया जी बड़ा जल्दी आ गए आप। खोइ जाने डाँडा गएको त कोही अनुहार देखाउन आउनु भएन त, सबैजना के हो अनि कोही छैन डाँडा गाउँतिर।
छ। अहिले पानी हालेर त चलाउनु मजा आउँदैन, अघि पो चलाउनु पर्छ। यताबाट गर्दा ठिक हुन्छ। बीच-बीचमा राधे राधे पनि भन न। ओम नमः शिवाय भन। ओम नमः शिवाय। ल हाम्रो बहिनीले 1 कुन्टलको खिचडी बनाउँदैछ यहाँ। अचार अचार काकी तलबाट पक्रियो नि जाला। छ यता आउनुहुन्छ नि। कहाँ छ मिक्सर चाहिँ? मिक्सर उता छ छ। Hey guys, good morning. Same vlog, another day. हिजोको झन्डै शिवरात्रि भने ला देखा मुख यस्तो हुन्छ। हिजोको सोमबार साउनको दोस्रो सोमबार के हो आदि हो र? बन्यो बन्यो त म के पो भन्दै थिएँ। अनि आज चाहिँ हिजो सोमबार सबैको व्रत तीर्थ कोही के गर्ने भएकोले गर्दाखेरि चाहिँ अनि खानापिनामा पनि त्यस्तै सबै शाकाहारी, त्यो पनि कसै बेलुका मात्रै भयो। त्यो भएकोले गर्दा आज चाहिँ हाम्रो दिदी भिनाजुहरूलाई कस्तो नराम्रो पाराले भन्यो भन्दा हाम्रो दिदी बहिनीहरूलाई चाहिँ माथि मम्मीले खाना खानु बोलाउनु भएको छ। सो अब म चाहिँ जानु लागेको यसो पकाइ तुलाइमा हेल्प गर्नुलाई, किनकि मैले पकाउँछ खाएर खानु दिनुहुन्छ नि त। त्यही भएर म चाहिँ जानु लागेको। अब चाहिँ खानासाना पाकिसकेपछि म उहाँहरूलाई फोन गर्छु, ल आउनुहोस् है हजुरहरू भन्छु। अनि उहाँहरू चाहिँ आउनुहुन्छ नि, चट्ट बसेर खानुहुन्छ नि। म चाहिँ देखाउँछु आज हामी के बनाउँछु भनेर। मलाई थाहा छैन के बनाउने हो, म पनि जानु लागेको गएर हेर्ने हो, अनि त्यहाँदेखि बनाउने हो खाने हो। पाकेर पनि अब खानापट्टि लाग्नु लागेको। लु आज चाहिँ हाम्रो पिङ्की बहिनीले पिङ्की अरू दिन त सबै बाहिरबाट आउँथ्यो जस्तो, अरू दिन मै बनाउने हो। बाहिरबाट आउँछ। यो लसुन देखेर मलाई नै हालेको, जानेर हालेको हो। चिकन, मटर पनिर, चना, पापड, स्यालेड, के हो। लु जानु जानु बस्नु। खाओस् नखाओस् हामी चाहिँ खाता है। मैले सबै एकै जग्गा हाल्थेँ। एउटा कहाँ जाने भनेको भन्छ भेनालिदिएर कराइदिएको थिएँ मैले। कहाँ जाने स्विमिङ गर्न जाने हुन्छ यस्तो त अदुवा त हाल्यो होला। केहीमा हालेको स्विमिङ पानीमा के स्विमिङ कस्तो लसुन यस्तो हाल्न मन लाग्यो। यहाँ छ कत्रो भेनाल मनपर्छ यस्तो लसुन हालेन नि त पिङ्कीले गुणले खाना भनेर। त्यही त यता लसुन हालेन, चना र त्यो पनिरमा लसुन हालेन नि गुणले खाना ए हो खोइ के खालको बारेको यिनीहरूले। लसुन पनि खान्न भनेर नि त। मैले चाहिँ सोमबार आइतबार भात मासु खाँदिनँ। अनि त्यस्तो बारेको होइन नि त। मैले मासु छोड्नुको लागि साउन त झन् मासु खानै हुँदैन भन्दा मैले मासु नै बारेको थिएँ। सबै खान्छु म, अदुवा लसुन प्याज सबै खान्छु, सिर्फ मासु मात्रै खान्न कि। मासु छोड्यो भने बर्बाद भयो। कुखुराले ठुँगेर मारिहाल्छ। यो कुखुरा बाख्रा यस्तो किन बनाएको चनाहरू चाहिँ? मम्मीलाई लिएर आएका भए नि आस्ते आस्ते हुन्थ्यो है। मम्मी केही भन्दैन। मलाई पिङ्कले भन्दा थाहा भयो आउनुहुन्छ। अनि पल्टिहाल्नुहुन्थ्यो नि, बिस्तारै पल्टिनुहुन्थ्यो नि, त्यही भएर के हुन्थ्यो। म त कस्तो डर हुनुहुन्थ्यो है। भित्र बाहिर त गर्नु सक्ने, यहाँसम्म हिँडेर आउनु सक्नुहुन्थ्यो त। अनि के गरे हामीले नै गरे होला।
तिमीहरूले गरेको होइन त्यो भनेको बिहान ऊ भयो के रोजी उल्टीको कारणले यस्तो भयो मम्मीले चाहिँ एउटा डल्ले कुन खाम भयो भने नि त्यो पावर पुरा भाषामा मजा खाएर कसलाई म त यो दुईले यस्तोहरू देख्दा त यसको हुँदा जस्तो लाग्छ हजुर अन्त आएको छैन भन्छ सोफी अझ लगाएन तपाईँको हुँदा जस्तो लाग्यो किन तपाईँलाई हालिदिएको जानु लेग पिस यसो थाहा छ भने त्यही त मासु तैँले आएको के मैले ल्याउनु त्योहरू सोपेर खाइदियो लुगा मासुमा हाल्छ छैन पिरो केही मात्रै छैन चना तराले खाने मैले यो जुटा नलाग्यो मासु बास किन खाने नखानु जुठो नलाउनु न भयो त मैले भएको मासु हेर्न खोजेको कसलाई बोलाएको यसले? खालि खाएको भिडियोमा त म के गर्नु म खान्छु मात्रै होइन खाँदा पिटे गएको पिङ्गी केमा हाल्नु केमा हाल्नु भएको थियो बोतलमा राखेको थिएँ यत्तिकै नुन हालेर कुन्चेलाई के अरे नुनमा मम्मी यो बङ्नी अर्को चाहिँ मङ्नी त्यही नहालिराख्नु भएको थियो नुन मात्रै हालेर माथिबाट अलि नुन हालेर अलिअलि हाल्नु भने त पुरै हाल्नुपर्छ ड्याममै कि तेल हालिदिनु पर्छ तेल भन्दा तेल त हाल्ने नि त नुनमै राम्रो तेलमा पनि राम्रै हुन्छ तेल तेल राम्रो प्रिय आहा पिरो छ नि डल्ले डल्ले होइन पिरो छ त सुक्खा सुक्खा भयो दाल बनाइएन त्यो सब्जी सब्जीमा यो सब्जी चोखा चाहिँ खोर्सानी खाइसक्छ चनाहरू किन बनाउनु एउटा सब्जी भइहाल्यो खोइ कति जाँगर चलेको मैले त चाना बिहान बाबुहरूलाई टिफिन बनाइदिएको पिङ्कीले बनाएको कतिले बिना बनाएको त चनाउने अहिले यत्रो कोनी चनाले त बिगार्दैन नि त खा भरे बेलुका सामान ला हो नि त फेरि मम्मीले त बनाउनु भएको म त बेलुका त केही बनाउँदिनँ त म त बिहान बनाएको सब्जी डाइरेक्ट बेलुका छ हो अरू त झर्दैन यहाँ सक्दिनँ पनि मैले झरे ठाउँमा ल्याउने त्यहाँ जुट लगाएको छ छोड्नु न उब्रियो भने राम्रै हो अहिले लानुपर्छ बोकेर गोजीमा हालेर गाडीमा जाँदाखेरि कुटु कुटु खानुपर्छ हुन्छ त नि निमक त कस्तो अलिक कम्ती छ जस्तो लाग्यो पनिरमा दुनियाँ भएर हालेको छु नि ठिक्क छ मलाई ठिक्क छ अरूलाई खोइ थाहा कम्ती चाहिँ केहीमा छैन र यो लड्छ भने मैले फिटेर हाल्नु लड्दैन खाना खुवाइदेऊ त सुक्खा नखाइदेऊ न अहिले सब्जीसँग मोलेर खुवाइदेऊ न अनि दियो तिमीले उयोलाई सोचीलाई सोफीलाई पनि दिइछ नि देऊ न हामीलाई पनि दिएको थियो अघि मम्मी पनि पकाइदिने त्यस्तो अलिअलि खुवाउनुपर्छ क्या खाऊ त पापड खाऊ तिमीले फर्किदिनु अलिकति त्यो उयो लगाइदिएको सब्जी लगाइदिएको निकाल्नु काट्दैन सब्जी त त्यसले चाल पाइहाल्छ कुनै हालतमा तातो पानी त सेलाएर फ्रिजमा राखेको चिसो बनाएको चाल पानी मान्छे कस्तो होला लेग पिस देखाएर खाएको त्यहाँ म भिडियोमा